शुभ बिहानी। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधि साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय सम्पूर्ण दर्शकहरू प्रभातकालीन हार्दिक नमस्कार। इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भएका छौं। श्रीमद् भगवत गीता को बारेमा हामीले विभिन्न श्रृंखलामा चर्चा परिचर्चा गर्दै आएका छौं। गीता को तृतीय अध्याय तेस्रो अध्याय को 14 श्लोक यहाँ भगवान श्री कृष्णले अर्जुनलाई कर्मयोग को बारेमा उपदेश गर्दै हुनुहुन्छ। कर्ममा किन प्रवृत्त हुने, कर्तव्य कर्म को बारेमा बताइसकेपछि जो अर्जुन आफ्नो कर्तव्य कर्मबाट पछाडि हट्न खोज्दै थिए, आफ्नो कर्तव्य कर्मबाट उनी विमुख हुने प्रयत्न गर्दै थिए, त्यस प्रकारको मति त्यस प्रकारको भावना अर्जुनमा उत्पन्न भयो। यदि कुनै पनि कर्ममा प्रवृत्त हुँदाखेरि आसक्तिदेखि रहित बन्न सकिन्छ, मोहदेखि मुक्त बन्न सकिन्छ र त्यहाँ कुनै पनि सकाम भावनालाई, कुनै पनि कामको भावनालाई ग्रहण गरिँदैन भने त्यस्तो कर्म वास्तवमा कर्तव्य कर्म हो। र त्यस्तो भावनाको साथमा यदि हामी शास्त्र निर्दिष्ट कर्ममा प्रवृत्त बन्यौं भने हाम्रो निमित्त त्यो नै असाध्यै कल्याणकारक हुन्छ। त्यसैबाट श्रेयो परमवाप्स्यथ, अर्थात परम श्रेय परम कल्याण त्यसैबाट प्राप्त गर्न सकिन्छ। त्यसकारण हामीहरू आफ्नो कर्ममा किन प्रवृत्त हुने, त्यो भावनालाई हामीले ग्रहण गर्नुपर्छ। अर्जुनलाई पनि त्यो कर्ममा किन प्रवृत्त हुने, अर्थात अर्जुनलाई कर्ममा प्रवृत्त बनाउनको निमित्त पनि कर्ममा प्रवृत्त हुनुपर्छ भनेर यहाँ भगवानले भन्नुहुन्छ। अन्नाद् भवन्ति भूतानि पर्जन्याद् अन्न सम्भवः यज्ञाद् भवति पर्जन्यो यज्ञकर्म समुद्भवः यज्ञाद् भवति पर्जन्यो यज्ञकर्म समुद्भवः। त्यसकारण तिमी यज्ञ कर्ममा लाग, तिमी आफ्नो कर्तव्य कर्ममा लाग। यहाँ यज्ञ कर्म भनेको कर्तव्य कर्म किन त भन्दा
अन्नाद भवन्ति भूतानि। यो चराचर जगतमा जति पनि प्राणीहरू छन्, यहाँ भूत शब्दले प्राणीहरूको वाचक हो, प्राणीहरूलाई बोध गराउँछ। किनभने पञ्चमहाभूतले बनेको शरीर, जहाँ पृथ्वी, जल, तेज, वायु, आकाश यी पञ्चतत्त्वले बनेको शरीर, पञ्चमहाभूतले बनेको शरीर, त्यसकारण हामीले पाञ्चभौतिक शरीर भन्छौँ यो शरीरलाई। र जति पनि जीवहरू छन्, जति पनि प्राणीहरू छन्, ती सबै जीवहरू, प्राणीहरू अन्नाद भवन्ति। प्राणीहरूको उत्पत्ति भनेको अन्नबाट हुँदछ। अन्नबाट नै सम्पूर्ण प्राणीहरू, जीवहरूको उत्पत्ति हुन्छ। अन्न बिना जीवहरू आश्रित, अन्नमा आश्रित भएर जीवहरू रहेका हुन्छन्। त्यसकारण यहाँ अन्नाद भवन्ति भूतानि। भूतानि प्राणीहरू अन्नाद भवन्ति, अन्नबाट उत्पन्न हुन्छन्। र त्यसपछि अब त्यो अन्नको उत्पत्ति कसरी हुन्छ? पर्जन्याद अन्न सम्भवः। वर्षाबाट, वृष्टिबाट अन्न उत्पत्ति हुन्छ। वृष्टिबाट नै अन्नको सम्भव हुन्छ। जहाँ जल हुँदैन, जल वर्षा हुँदैन, जल वर्षा भयो, पानीको सिंचन भयो, जहाँ पानीको सेचन भयो, त्यहाँ मात्रै अन्नको उब्जनी हुन्छ, अन्न उत्पत्ति हुन्छ। अर्थात् वृष्टि वर्षा बिना अन्नको उत्पत्ति हुँदैन। अब त्यो वर्षा कसरी हुन्छ भने यज्ञाद भवति पर्जन्यो। यज्ञबाट वर्षा उत्पन्न हुन्छ। यज्ञ कर्म गरिसकेपछि वृष्टि हुन्छ, यज्ञ हवन आदि कर्महरूद्वारा। त्यसकारण यज्ञ कर्म समुद्भव। तिमी यज्ञ कर्ममा लाग, यज्ञ कर्ममा तिमी प्रवृत्त बन। अब यहाँ यो श्लोकमा यहाँ भगवानले जुन यज्ञ कर्ममा प्रवृत्त बन भनेर जुन कुरा अर्जुनलाई भन्नुभयो, एउटा यज्ञ शब्दबाट यज्ञका विभिन्न प्रकारहरू, यज्ञका विभिन्न सन्दर्भहरू हामीले अगाडिका श्रृङ्खलाहरूमा पनि चर्चा गर्दै गरेका छौँ। र यज्ञबाट एउटा हवनादि कर्म, त्यो पनि यज्ञ भयो। अब हवनादि कर्मबाट जो शास्त्रीय विधि अनुरूप गरिने कर्म हो, त्यो कर्मबाट प्राणीहरूको उत्पत्ति अन्नबाट हुन्छ, अन्नको उत्पत्ति वर्षाबाट हुन्छ, वर्षा यज्ञबाट हुन्छ। त्यसकारण यज्ञ कर्ममा प्रवृत्त बन्नुपर्छ। एउटा अर्थ यो भयो। यहाँ हामीले अलिकति अझै चिन्तन गर्नुपर्छ।
यति एउटा साधारण अर्थलाई मात्रै यो श्लोकले बताउन खोजेको छैन। यहाँ यज्ञ शब्दको ठाउँमा कर्तव्य कर्म भनेर सम्झनुस्। अब कर्तव्य कर्म गरिसकेपछि अन्नाद भवन्ति भूतानि पर्जन्याद अन्न सम्भवः यज्ञाद भवति पर्जन्यो। अब यज्ञबाट अर्थात् हामीले कर्म नगरिकन फल प्राप्त हुँदैन। हामी आसक्ति रहित ढङ्गले निष्काम भावनाले, यहाँ यज्ञ भनेको किन भन्दा कर्म दुई किसिमका हुन्छन्, सकाम कर्म र निष्काम कर्म। निष्काम कर्म मात्रै यज्ञ हुन्छ, सकाम कर्म यज्ञ हुँदैन। जुन कर्म अरूको कल्याणको अभिलाषाले गरिन्छ, जुन कर्मबाट कल्याणको मात्र अपेक्षा हुन्छ, त्यस्तो काम रहित निष्काम भावले गरिएको कर्म, त्यस्तो कर्मले यहाँ यज्ञलाई बुझाउँछ। अब यदि त्यसरी विभिन्न कर्म, विभिन्न मानिसका विभिन्न कर्म हुन्छन्, घर परिवार समाज देश प्रति आफूले निर्वाह गर्नुपर्ने भूमिका र ती प्रत्येक कर्ममा प्रवृत्त बन्दाखेरि यदि निष्काम भावनाले पूजा गरिन्छ अथवा निष्काम भावनाले स्वार्थरहित ढङ्गले समाजको देशको सेवा गरिन्छ, राजनीतिज्ञहरूको कर्तव्य कर्म भनेको निष्काम भावनाले देश र जनताको सेवा गर्नुहुन्छ। त्यस्तै प्रत्येक मानिसका आफ्ना आफ्ना कर्महरू हुन्छन् र ती कर्मबाट यज्ञाद भवति पर्जन्यो, यज्ञबाट अर्थात् कर्तव्य कर्म गरिसकेपछि वर्षा भनेको त्यो कर्मबाट फल प्राप्त हुन्छ। अब त्यो फल प्राप्त भइसकेपछि पर्जन्याद वृष्टि सम्भवः, त्यो वृष्टि रूपी फलद्वारा पर्जन्याद अन्न सम्भवः, कर्मद्वारा यज्ञबाट यज्ञ कर्मबाट जुन वृष्टि प्राप्त भयो, वर्षा प्राप्त भयो र वर्षाबाट कर्तव्य कर्मबाट प्राप्त गरेको धनबाट अन्न आदि कुराहरू, हाम्रा आवश्यकता पूरा गर्ने वस्तुहरू प्राप्त हुन्छन् र ती आवश्यकता पूरा भइसकेपछि मानिसको हाम्रो जीवन, हाम्रो दिनचर्या पनि सहज बन्दै जान्छ। त्यसकारण पनि एउटा यो शरीरको निर्वाहको निमित्त पनि कर्म गर, शरीरका विभिन्न आवश्यकताहरू हुन्छन् तिनको निमित्त पनि कर्म गर। यहाँ यो जीवनलाई पनि उत्कृष्ट बनाउने र जीवनको लक्ष्य पनि प्राप्त गर्ने गरी कर्मयोगको मार्ग यहाँ निर्देश गरियो र त्यसरी कर्म गरेर यहाँको यज्ञ शब्दबाट यज्ञादि कर्म र कर्तव्य कर्म यी दुवै कुरालाई यहाँ बोध गराउन खोजिएको छ र त्यसकारण त्यसरी गयौ भने तिमीले कल्याण प्राप्त गर्दछौ,
त्यसकारण तिमी यज्ञ कर्म समुद्भव, यज्ञ कर्ममा तिमी लाग, यज्ञ कर्ममा तिमी प्रवृत्त बन। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ चाहिँ दैनिक राशिफल र पञ्चाङ्ग लिएर उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल माघ 7 गते शुक्रबार, तदनुसार 2022 जनवरी 21 तारिक, नेपाल सम्वत 1142, राक्षस नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, माघ कृष्ण पक्ष तृतीया तिथि बिहान 7:43 रहनेछ। त्यसपछि चतुर्थी तिथि सुरु हुनेछ। मघा नक्षत्र बिहान 9:03 रहनेछ। त्यसपछि पूर्व फाल्गुनी नक्षत्र सुरु हुनेछ। सौभाग्य योग भद्राकरण बिहान 7:43 रहनेछ। त्यसपछि बवकरण सुरु हुनेछ। आनन्दादि योगमा काण योग रहेको छ। आज चन्द्रमा सिंह राशिमा भ्रमण गर्नेछन्। आज बिहान 10:30 देखि अपराह्न 12 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज काशीमा बडा गणेश उत्सव हुनेछ। काठमाडौँमा सूर्योदय बिहान 6:57 हुनेछ भने सूर्यास्त साँझ 5:34 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहेको छ भन्नेतर्फ। मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। विशेष गरी आफूले गरेको मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सकिने हुनाले कार्यसिद्धि हुन सक्ने सम्भावना रहेको देखिन्छ। कार्यक्षेत्रमा पनि साथीभाइ तथा सहकर्मीहरूले उचित रूपमा सहयोग प्रदान गर्नेछन् र आफ्ना आँटेताकेका कामहरूमा पनि सफलता हुन सक्नेछ। लामो समयदेखि रोकिएका कामहरू आजको दिनमा पुरा भएर जानेछन् भने नयाँ काम गर्ने अवसर पनि आजको दिनमा प्राप्त हुनेछ। आम्दानीको क्षेत्र अत्यन्तै सकारात्मक र सशक्त बनेर जाने देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। विशेष गरी शत्रुहरू पक्षबाट अत्यन्तै दुःख दिन सक्ने हुनाले उनीहरूबाट सजग भएर अगाडि बढ्नुहोला। रोग व्याधिले पनि आजको दिनमा आक्रमण गर्न सक्छन्। जीवनशैली र खानपानलाई सुधार गरेर अगाडि बढ्नुहोला। त्यसै गरी आजको दिनमा दाम्पत्य जीवनमा केही मनमुटावहरू अविश्वासको अवस्थाहरू सिर्जना हुन सक्छ। आफ्नो जीवनसाथीका कुराहरू मनोभावहरूलाई बुझेर अगाडि बढ्नुहोला। त्यसै गरी अध्ययन अध्यापन तथा बौद्धिक सृजनशील कार्यहरूबाट पनि आजको दिनमा अपेक्षित रूपमा सफलता प्राप्त गर्न नसकिने सम्भावना रहेको हुनाले बढी मेहनत गर्नुपर्ने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी कार्यक्षमतामा वृद्धि हुनेछ। सामाजिक तथा सांस्कृतिक कार्यक्रममा सहभागी भइनेछ र धार्मिक तथा पर्यटकीय क्षेत्रहरूमा भ्रमण गर्न सकिने सम्भावना पनि रहेको छ। भ्रमणबाट अत्यन्तै आत्मसन्तुष्टि मिल्ने देखिन्छ। त्यसै गरी आजको दिनमा पारिवारिक वातावरण पनि अत्यन्तै उल्लासमय हुनेछ। रमाइलो जमघट सांस्कृतिक सामाजिक कार्यक्रमको उपस्थितिको कारणले गर्दाखेरि आजको दिन अत्यन्तै सकारात्मक र रमणीय भएर अगाडि बढ्ने देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी धन आर्जनको क्षेत्रमा आजको दिनमा विशेष खालको सफलता प्राप्त गर्न सकिने सम्भावना रहेको छ भने आजको दिनमा बोलीको प्रभाव पनि अत्यन्तै सकारात्मक भएर अगाडि बढ्नेछ। लामो समयदेखि रहेका विवादहरू मुद्दा मामिलाहरूबाट आजको दिनमा छुटकारा पाउन सकिनेछ भने शत्रुहरूमाथि पनि आजको दिनमा विजय प्राप्त गर्न सकिनेछ। त्यसै गरी आजको दिनमा नयाँ क्षेत्रमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने त्यसलाई कार्यान्वयन गरेर अगाडि बढ्नुभयो भने त्यसले पक्कै पनि भविष्यमा राम्रो प्रतिफल राम्रो नतिजा दिन सक्ने देखिन्छ। त्यसै गरी आजको दिनमा विलासिताका वस्तुहरू खरिद गर्न सक्ने सम्भावना पनि रहेको देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। मनमा अशान्ति हुन सक्छ। वैमनस्यता र नकारात्मक भावहरूले आजको दिनमा मनलाई विचलित बनाउन सक्छन्। निर्णय क्षमतामा केही कमजोरी हुन सक्छ। आजको दिनमा केही महत्त्वपूर्ण निर्णय गर्ने अवस्था छ भने सकेसम्म त्यसलाई आज थाती राखेर अगाडि बढ्नुहोला। किनभने आजको दिनमा तपाईले गरेका निर्णयहरूले भविष्यमा विवादित बनाउने र त्यसले सकारात्मक नतिजा दिन नसक्ने सम्भावना रहेको देखिन्छ। भाग्यबलको न्यून प्रभाव भएको हुनाले आफूले गरेको कामहरूमा मेहनत अनुसारको प्रतिफल नदेखिने अवस्था देखिन्छ। कुनै पनि काम दोहोऱ्याएर गर्नुपर्ने स्थिति पनि रहेको देखिन्छ। तथापि आजको दिनमा अध्ययन अध्यापनको क्षेत्रमा भने केही सफलता मिल्न सक्ने सम्भावना रहेको देखिन्छ। कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी लामो समयदेखि विवादमा रहेका विषयहरू आजको दिनमा सुल्झिएर जानेछन् भने आत्मीयजन अथवा इष्टमित्रसँगको सम्बन्धमा केही कटुता अथवा नकारात्मक रूपमा विकास भइरहेको सम्बन्ध पनि आजको दिनमा केही सुधार भएर जानेछ र नयाँ व्यक्तिसँगको चिन्जान र आत्मीयताको कारणले गर्दाखेरि महत्त्वपूर्ण कार्य सिद्धि हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ। विशेष गरी जागिरीहरूको लागि आजको दिनमा पद पदोन्नति हुन सक्ने र सेवाग्राहीसँगको सम्बन्धको कारणले गर्दाखेरि आफ्ना कामले तारिफ प्राप्त गर्न सक्ने सम्भावना रहेको देखिन्छ। त्यसकारण आजको दिनलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला। तुला राशि तुला राशि हुनेहरूका लागि आजको दिनमा अत्यन्तै सकारात्मक प्रतिफल प्राप्त गर्न सकिनेछ। आफूले गरेको कामको उचित मूल्याङ्कन हुने देखिन्छ भने नयाँ नयाँ काम गर्ने अवसरहरू पनि प्राप्त हुनेछन् र आफ्नो जिम्मेवारी कुशलतापूर्वक पुरा गर्न सकिनेछ र साथीभाइहरू माझ पनि आफ्नो प्रभावलाई वृद्धि गर्न सकिनेछ, आफ्नो तारिफ प्राप्त गर्न सकिनेछ आफ्ना कार्यहरूको बलमा। त्यसैगरी अध्ययन अनुसन्धान बौद्धिक क्षेत्रहरूमा पनि आजको दिनमा सफलता मिल्न सक्नेछ। तार्किक क्षमतामा वृद्धि हुनेछ र निर्णय शक्तिमा पनि आजको दिनमा वृद्धि हुन सक्ने सम्भावना रहेको देखिन्छ। वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा केही विवादमा पर्नुपर्ने देखिन्छ। सकेसम्म आफूले गर्दै नगरेका गल्तीहरूको भागीदार बन्नुपर्ने अथवा त्यसबाट आरोपित हुनुपर्ने सम्भावना रहेको छ। त्यसकारण आजको दिनमा अत्यन्तै अपजस बेहोर्नुपर्ने स्थिति आउन सक्छ। त्यसकारण विचलित नभइकन मनलाई धैर्यता बनाएर अगाडि बढ्नुहोला। त्यसैगरी आजको दिनमा आय आर्जनका क्षेत्रहरूमा पनि केही अवरोध रुकावटहरू आउन सक्ने छन् र त्यसकारणले गर्दाखेरि खर्चमा केही नियन्त्रण गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँको बजेटमा सन्तुलन आउन सक्ने देखिन्छ। त्यसैगरी आजको दिनमा सकेसम्म कम बोल्नुहोला। धनु राशि धनु राशि हुनेहरूका लागि आजको दिनमा भाग्यको अत्यन्तै सकारात्मक प्रभाव परेको छ। विशेष गरी सामाजिक र राजनीतिक क्षेत्रमा काम गर्नेहरूले आफ्नो प्रभाव, आफ्नो साखलाई थप वृद्धि गर्न सक्नेछन् र समाजमा पनि मान सम्मान, इज्जत, प्रतिष्ठा प्राप्त गर्न सक्ने सम्भावना रहेको देखिन्छ। आर्थिक कारोबारमा संलग्न हुनेहरूका लागि आजका दिनमा आर्थिक कार्यहरू अत्यन्तै गतिशील भएर जानेछन्। व्यापार व्यवसायमा उन्नति हुनेछ भने लगानीका क्षेत्रहरूमा पनि सकारात्मक प्रभाव पर्ने देखिन्छ। त्यसैगरी अध्ययन अध्यापन तथा बौद्धिक क्षेत्रमा पनि आजको दिनमा अत्यन्तै सकारात्मक प्रभाव पर्ने देखिन्छ। तथापि आजको दिनमा प्रेम सम्बन्धमा केही खटपट देखिन सक्ने सम्भावना रहेको छ। प्रेमीको मनोभावना बुझेर अगाडि बढ्नुभयो भने त्यसबाट पनि तपाईँ बच्न सक्नुहुने देखिन्छ। मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। स्वास्थ्यमा विभिन्न प्रतिकूलताहरू आउन सक्छन्। त्यसैगरी शत्रुहरूले पनि आजको दिनमा केही दुःख दिन सक्नेछन् र नकारात्मक प्रभाव पार्न सक्ने सम्भावना रहेको छ। लामो समयदेखि रोकिएका कामहरू आजको दिनमा पनि रोकिनेछन् र कार्यसिद्धिमा मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न नसकिने हुँदा तागेका कामहरू पनि बिचमै अधुरो हुन सक्ने सम्भावना रहेको छ। आर्थिक आम्दानी अत्यन्तै न्यून हुने र खर्चमा पनि अत्यन्तै बढोत्तरी हुने भएको हुनाले आजको दिनमा मनलाई विचलित नबनाइकन अगाडि बढ्नुपर्ने देखिन्छ। कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। विशेष गरी आर्थिक व्यवसाय तथा कारोबारहरूमा संलग्न हुनेहरूका लागि आजको दिनमा अत्यन्तै सकारात्मक त्यसबाट प्रतिफल प्राप्त गर्न सकिने सम्भावना रहेको छ। दाम्पत्य जीवन अत्यन्तै सुमधुर भएर जानेछ। जीवनसाथीबाट गरिएको सल्लाहमा गरिएका कामहरूले पनि आजको दिनमा अत्यन्तै श्रेष्ठ फल प्राप्त गर्न सक्नेछन्। त्यसैगरी आजको दिनमा अध्ययन अध्यापन तथा बौद्धिक कार्यहरूबाट पनि अपेक्षित रूपमा सफलता मिल्न सक्नेछ र धन आर्जनको आय आर्जनको क्षेत्रमा पनि त्यसबाट सघाउ पुग्ने देखिन्छ। बोलीको सकारात्मक प्रभाव बढ्ने हुनाले आत्मीयजनसँगको सम्बन्ध थप प्रगाढ बन्ने देखिन्छ। मीन राशि आजको दिनमा अत्यन्तै सकारात्मक रहेको देखिन्छ। विशेष गरी शत्रुहरूमाथि आजको दिनमा विजय प्राप्त गरेर अगाडि बढ्न सकिने सम्भावना रहेको छ भने लामो समयदेखि विवादमा रहेका विषयहरू सुल्झिनेछन्। मुद्दा मामिलाहरूबाट छुटकारा पाइनेछ। त्यसैगरी आजको दिनमा केही मुद्दा मामिलाहरू फैसला हुँदैछन् भने त्यो आफ्नो पक्षमा फैसला हुनेछन् र त्यसबाट पनि आफ्नो विजय हुन सक्ने सम्भावना रहेको देखिन्छ। त्यसैगरी भूमि भवन वाहन सम्बन्धी कारोबारबाट पनि आजको दिनमा विशेष लाभ मिल्न सक्ने सम्भावना रहेको छ। भाग्यबलको अत्यन्तै सकारात्मक प्रभाव हुने र मनमा पनि सकारात्मक विचारहरूको उदय हुने हुनाले आजको दिन अत्यन्तै उल्लासमय तरिकाले अगाडि बढ्ने देखिन्छ। यो सँगै तपाईँको आजको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन चाहन्छु। नमस्कार।
वाञ्छा कल्पतरुर्भ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमस्कार, यहाँहरूलाई स्वागत छ ज्योतिष विधामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। वैभव लक्ष्मी माताको व्रतको विधि कसरी गरिन्छ। मानव सभ्यतामा मानवलाई आर्थिक पार्जनको लागि लक्ष्मी माताको कृपा नभइकन केही पनि हुँदैन। खाना, नाना र छाना, घाँस, बास र कबास, यो 3 प्रकारको चीज मानव जातिलाई या जीवात्मालाई नभई हुँदैन। त्यस कारणले यो हामीलाई कहाँबाट प्राप्त हुन्छ? हुन त धेरै देवी हुनुहुन्छ। हे दुर्गे जगदम्बिके भगवती, हे शारदे पार्वती, हे माता कमले सरस्वती सती, हे काली गुह्येश्वरी, हे राधे बगले सुरेश्वरी, हे ज्ञान योग्येश्वरी, तिम्रा सद्गुणका बखान गर्न सक्दैन कोही। आमा धरती पृथ्वीको बखान कसले गर्न सक्छ? जति खने पनि त्यो माटो आइरहन्छ, जति निकालिने जल कहिले सकिँदैन। त्यस कारणले मातृसत्ताको पनि पूजा पाठका प्रकरणहरू अलग अलग छन्। जसरी नवरात्रमा देवीको गरिने नवदा प्रकारको अलग छ। भक्तिका महिमामा श्रवणम कीर्तनम विष्णु, श्रवणम कीर्तनम वन्दनम, वन्दना गरेर सख्य निवेदनम, यस्तो नवादा भक्ति अनुसारको कस्तो प्रकारको हजुरले भक्ति गर्न सक्नुहुन्छ, त्यस्तै प्रकारको भक्ति पनि मातृसत्तामा गर्न सकिन्छ। सरस्वती माता, भगवती माता यता गएर हाम्रो वैभव लक्ष्मी माताको वर्णन गर्न त शास्त्रमा के बताइएको छ भनेदेखि, कालो पर्वत नै सबै मसी होस्, भाँडो होस् सागर, हाँगो पिप्पलको होस् कलम, त्यो भूमि होस् कागज, लेख्ने हरदम हुनु उनै सरस्वती, लेखुन् प्रभु तै पनि, तिम्रा सद्गुणका बखान गर्न सक्दैन कोही पनि। हेरिबक्स त मातृशक्ति कस्तो छ। अब हाम्रो जीवन जन्मदेखि मृत्यु पर्यन्तसम्म हाम्रो वैभव लक्ष्मीको नै हामीलाई चाहिँ नि आवश्यकता पर्दछ। अब यी लक्ष्मीको कृपा पाउनको लागि हामीले कसरी उहाँको आराधना गर्ने, कसरी उहाँलाई प्रसन्नता गर्ने, आउनुहोस् सविस्तार यसको बारेमा वर्णन गरौँ। लक्ष्मी माताको पूजाको समयमा जब शुक्रबारका दिन यो पूजा सुरुवाती गरिन्छ। एउटा चोखो काठको पिरिकामा रातो कपडा राखेर वैभव लक्ष्मीको मूर्ति स्थापना त्यहाँ राखेर, फोटो मूर्ति राखेर, दायाँ कलशमा रक्त रातो कपडा, बायाँ कलशमा श्वेत वस्त्र त्यहाँ राखिन्छ। र त्यो नरिवलको पनि सुकेको नरिवल, जटा नरिवल, त्यो भन्दा पनि ठुलो पुरै चाहिँ नि कभरै शुद्ध, खोलै शुद्ध भएको नरिवल चाहिँ नि त्यहाँ स्थापना गरेर राख्नु पर्दछ। यसरी स्थापना गरेर राखिसकेपछि व्रती
यानि व्रतालु छोरा मान्छे यानि छोरी मान्छेले कसरी व्रत बस्नुहुन्छ अनि उहाँहरूले चाहिँ नि शुक्रबारको दिन के ग्रहण गर्नुभयो? यहाँले कदली फल केरा खानुभयो, मातालाई भोग लाउनुभयो, त्यही आफूले ग्रहण गर्नुभयो। अब हजुरले 11 व्रत, 21 व्रत, 51 व्रत, 101 व्रत, 151 व्रत हजुरको इच्छा, हजुरको शारीरिक शक्ति, हजुरको कस्तो प्रकारको अनुकूलता मिल्छ त्यो प्रकारको समयमा कन्यालाई टिको लगाएर फलफुल खान दिएर अनि दक्षिणा दिएर अनि त्यस्तै प्रकारले धूपम दीपम नैवेद्यम पञ्चामृतम यथा प्रचारेण क्रमले पूजा विधिहरू गरिसकेपछि अनि अब हजुरले केरा ग्रहण गर्नुभयो भने 121वटा व्रत बस्ने हो कि 151 व्रत बस्ने त्यो व्रतमा अन्य चिज खान पाइएन, त्यही नै फल खानुपर्छ। यो एउटा नियम छ। र जुन वैभव लक्ष्मीलाई प्रसादी भोग लगाउनको लागि चाहिँ नि यदि सक्नुहुन्छ व्रतालुसँग सामर्थ्य छ भनेदेखि चाँदीको एउटा सानो कचौरामा यहाँले नित्य चाहिँ नि प्रसादी लगाउने गर्नुहोस्। सक्नुहुन्न भनेदेखि चरेस भए अन्य पात्रहरूमा पनि लगाउन सक्नुहुन्छ। अब एउटा व्रत बस्नुभयो, अर्को व्रत बस्नुभयो, अर्को व्रत बस्नुभयो, यथाक्रमले शुक्रबार धेरै व्रत बस्नुभयो। मानिलिउँ यहाँ नारी जाति हुनुहुन्छ, यहाँको रजस्वला धर्म भयो, यहाँ मिन्स हुनुभयो, यहाँको इन्सुरेन्स भयो। अब के गर्ने त? यसमा पनि त हजुरले जान्नुपर्छ नि, यसमा पनि त मैले बताउनु पर्छ नि भन्दाखेरि हजुरले व्रत चाहिँ नि ठाडो व्रत बसिरहने। त्यो व्रत बसेर नछोड्नुहोस्, तर त्यो व्रतको गणना आउँदैन, त्यो व्रतको काउन्ट हुँदैन। ठाडो व्रत तपाईँले बस्नुपर्दछ, त्यसको चाहिँ गणना हुँदैन। अब मानिलिउँ हजुरको व्रत सक्यो। अब व्रत सकेपछि हजुरले के गर्नु पर्यो भन्दाखेरि कतिजना कन्याहरू लिने हो, कतिवटा व्रत बस्नुभयो, त्यति प्रकारका विवाहित कन्याहरूलाई कस्तो सक्नुहुन्छ हजुरले? एकवटा पुस्तक, वैभव लक्ष्मीको पुस्तक र सिन्दुर, टीका, धागो, पोते, सौभाग्यका चिजहरू यहाँले उहाँहरूलाई चाहिँ दिनुहोस्, उहाँलाई खिलाउनुहोस्, यथाशक्य दक्षिणा दिनुहोस्। तर ती नारी जातिहरू, ती विवाह भएका नारी जातिहरू चाहिँ नि के त भन्दाखेरि सकेसम्म मांस मदिराहरू भक्षण गर्ने नभए त्यो व्रतालुको व्रत पूर्ण हुन्छ। यदि अहिपछि उहाँहरूले खानुहुन्छ भने पनि त्यो पहिला दिनदेखि नै उहाँले त्यो खानु भएन र त्यो व्रतमा सामेल भएर पनि त्यस्तो अखाद्य चिजहरूलाई उहाँले सेवन गर्नु हुँदैन। खाइहाल्यो कसले देख्छ भन्ने भावनाले यदि खाइदिनु भनेदेखि वैभव लक्ष्मी माता रिसाउनुहुन्छ, क्रोधित हुनुहुन्छ र जसले व्रत बसेको छ र त्यो व्रती छ र जसले गएर त्यहाँ खाइदियो र त्यो व्रतलाई भङ्ग गर्यो भने पनि ती दुवैजनासँग ती वैभव लक्ष्मी माता क्रुद्ध भइबक्नुहुन्छ र तिनीहरूको दुवैजनाको इहलोक प्लस परलोक दुवै लोकलाई चाहिँ नि विघ्न बाधा गर्छ। यस्तो प्रकारको व्रत यदि यहाँहरूले नियम सम्मतले गर्नुहुन्छ भनेदेखि यहाँलाई कुनै प्रकारको पनि कष्ट हुँदैन, दुःख हुँदैन। जीवनमा धन सम्पत्ति
ऐश्वर्य त भन्ने कुराको खाँचो कहिल्यै पनि पर्दैन। लक्ष्मी सधैँ प्रसन्न रहनुहुन्छ। लक्ष्मी प्रसन्न रहिसकेपछि यहाँलाई जीवनमा कुनै प्रकारको पनि कष्टहरू पर्न जाँदैन। र जसरी शास्त्रमा वर्णन गरे अनुसारकै विधिले नै यहाँले त्यो व्रत सुरुवात गरेर यो व्रतलाई अन्तिमसम्म पनि यहाँले यस्तै प्रकारले गर्नुपर्दछ। यदि मनोमानिक ढङ्गले यहाँले व्रतलाई बस्नुभयो, यहाँले व्रत यसरी बस्नु भनेदेखि यहाँको व्रत सफलता हुँदैन। वेदले भनेका कुराहरू, शास्त्रले भनेका कुराहरू यदि हजुरले मान्नुभयो भनेदेखि यो यहाँको धर्म रह्यो। जसले शास्त्रको मर्यादालाई उल्लङ्घन गरेर शास्त्र विरुद्ध काम गर्छ भनेदेखि त्यो धर्म होइन, त्यो अधर्म हो। त्यो अधर्मले जहिले पनि नराम्रो कर्म गर्दछ। र वैभव लक्ष्मीको व्रत बस्दाखेरि यहाँको मन शुद्ध, शान्त, समृद्धि र यहाँलाई आनन्दित नै हुन्छ। यहाँका सन्तान छैनन्, यहाँको सन्तान प्राप्त हुन्छ। यहाँको धनमा सङ्कट छ, यहाँलाई धन प्राप्त हुन्छ। यहाँको शरीरमा रोग व्याधिको भय छ, यहाँको शरीरमा रोग व्याधिको भयबाट यहाँ मुक्त हुनुहुन्छ। यस्तो प्रकारको महिमा यो वैभव लक्ष्मीको बारेमा वर्णन गरिएको छ। वैभव लक्ष्मी भन्ने बित्तिकै लक्ष्मीका धेरै स्वरूपहरू छन्। जसरी मैले संस्कृतमा पनि यही श्लोक भनी, नेपालीमा पनि उर्था गरेर भनी। र त्यो वैभव लक्ष्मी भन्ने बित्तिकै जसलाई धेरै पीडित छन् जुन व्यक्ति, धनद्वारा, सन्तानद्वारा, पतिद्वारा, गृहका अन्य मनुष्यद्वारा कोही पीडित छन् भनेदेखि वैभव लक्ष्मीका व्रतका प्रभावले तिनका सम्पूर्ण दोषहरूलाई चाहिँ नि दूर भएर जान्छ। र वैभव लक्ष्मी भन्ने बित्तिकै जसको वैभव भनेपछि चाहिँ अमरावती, जसको नामै काफी छ भने जस्तो चाहिँ नि, जसरी सरस्वती, भगवती भने जस्तै वैभव लक्ष्मीको नि छुट्टै वर्णन छ शास्त्रमा। उहाँको चाहिँ के त भन्दाखेरि भृत्या प्रसादम विमुखा दृगाशवम प्रसन्न हासा रुरुराचनम। वैभव लक्ष्मी चाहिँ नि स्वर्णमय कलश लिएर बस्नु भएको छैन, उठ्नु भएको छ। मेरो भक्तले कतिखेर मलाई सम्झिन्छ, म त्यसका गृहमा गएर त्यसलाई म सम्पूर्ण मनोरथहरू चाहिँ पूर्ण गराउँछु भनेर उहाँ प्रसन्न भएर चाहिँ नि यस्ता प्रकारले सुनका कलशहरू दुईटा हातमा लिएर त्यो कलशभित्र स्वर्ण मुद्रिका सुनका पैसाहरू लिएर भक्तको चाहनालाई पुरा गर्ने वाली नै देवी नै वैभव लक्ष्मी हो। र वैभव लक्ष्मीको व्रत शुक्रबार बस्दा पति पत्नी सक्नुहुन्छ नि दुवैले गर्नुहोस्। यदि सक्नुहुन्न भने विशेषतः नारी जातिले बसेको देखिन्छ, नारी जातिले बस्नुहोस्। र यहाँले सक्नुहुन्छ भनेदेखि केवल व्रतमा फलहार गरेर बस्नुहोस्, जलहार गरेर बस्नुहोस्, सक्नुहुन्छ निलाहार गरेर बस्नुहोस्। सक्नुहुन्न भनेदेखि एक छाक रात्रिका समयमा यहाँले शुद्ध पवित्र भोजन, फलहार भोजन यहाँले गर्न सक्नुहुन्छ। त्यो फलहारमा सप्त धान्यमा धान, गहुँ, दालहरू, गेडागुडीहरू यस्तो चिज खानु हुँदैन। फेरि जसरी मर्कटानन्न भनेको मकै, बाँदरले खाने अन्नलाई मर्कटानन्न भन्छ मकैलाई, त्यो मकै चाहिँ फलार हो। फेरि त्यो मकै खान सक्नुहुन्छ यहाँले, जौ खान सक्नुहुन्न, चामल खान सक्नुहुन्न, यहाँले गहुँ खान सक्नुहुन्न। यो खाने बित्तिकै यहाँले भात खाए जस्तो हुन्छ। सक्नुहुन्छ भनेदेखि यहाँले केही पनि नखानुहोस्। भोलिपल्ट जब पारायण गरेर अनि मात्र यहाँले चाहिँ ग्रहण गर्नुभयो भनेदेखि यहाँलाई चाहिँ त्यसको फल
पूर्ण मिल्दछ। शास्त्रमा 3 प्रकारको व्रत बताइएको छ र वैवाहिक लक्ष्मीमा पनि त्यही प्रकारको फल यहाँ वर्णन गरिएको छ। निराहारको पूर्ण फल, जलहारको 50% फल, फलाहारको 25% फल। त्यो जसले जस्तो कर्म गर्छ त्यस्तै प्रकारको फल मिल्छ। निराहार पूर्ण व्रत भयो, जलहार अर्धव्रत भयो र चाहिँ नि फलाहार भनेको 25% भयो। र यस्ता प्रकारले यदि वैवाहिक लक्ष्मीको व्रतहरू बस्दछन् र यी नारीहरूलाई चाहिँ नि यहाँहरूले टिको टालो गरेर त्यो प्रसादीहरू खुवाएर यदि दान दक्षिणा दिएर शुद्ध पवित्र हिसाबले यहाँले बिदाई गर्नुभयो भनेदेखि यहाँका सम्पूर्ण मनोवाञ्छित फलहरू प्राप्त हुन्छन् र यहाँलाई सदा सर्वदा कुनै प्रकारको दुःख कष्टहरू यहाँहरूलाई प्राप्त हुँदैन र यहाँहरूले जहिले पनि कर्म गर्दाखेरि शास्त्रले बताए अनुसारकै कर्म गर्नुहोस् र जगदम्बा भगवती सरस्वती र यो माताको मातृसत्ताको नै यहाँहरूले चाहिँ नि धेरै पुकारा गर्नु भनेदेखि यहाँलाई जीवनमा कहिल्यै पनि कष्ट आउने छैन र वैभव लक्ष्मीको त झन् वर्णन गरेर गरिसक्नै महत्त्व छैन र यसको श्रवण गरेर यसको मनन गरेर यहाँहरूले पनि यसको व्रतहरू बस्नुहोस्, ध्यान गर्नुहोस् र मातालाई प्रसन्न पार्नुहोस् भन्दै हजुरका माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। शुभ बिहानी।